हेलो सबैलाई स्वागत छ पहिलो ग्याजेट नेपालमा, जहाँ हामी तपाईँको आइडियाजलाई वास्तविकतामा परिवर्तनहरू कसरी गर्ने भनेर देखाउनेछौँ। हामी चाहिँ अहिले वेबसाइट बनाउन गइरहेको छौँ। हामी तपाईँलाई वेबसाइट सुरुदेखि बनाउने भनेर देखाउनेछौँ। तपाईँलाई कोडिङ आउँदैन भने पनि चिन्ता नगर्नुहोस्, अहिले हामी फ्री टेम्प्लेटबाट बनाउनेछौँ। तपाईँहरूलाई आइडियाज होस् र जानकारी होस् भन्नलाई पहिलादेखि नै सबभन्दा पहिला चाहिँ हामीले आइडी वा टेक्स्ट एडिटर चुज गर्नुपर्ने हुन्छ। टेक्स्ट एडिटर र आइडी भनेको चाहिँ हाम्रो कोड एडिटर हो, जसमा हामीले कोड लेख्छौँ। हामीले चाहिँ अहिले VS कोड युज गर्न सक्छौँ। तपाईँहरूले नोटप्याडमा पनि गर्दा केही हुँदैन, एउटै हो। रन गर्न फेरि हल्का सजिलो होस् भनेर हामीले VS कोड युज गरेको हो। VS कोड तपाईँहरूले माइक्रोसफ्ट स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँले गुगलमा फ्री CSS भन्ने वेबसाइट सर्च गर्नुपर्ने हुन्छ। फ्री CSSले चाहिँ तपाईँको त्यो फर्स्ट लिङ्कमै आउँछ। फर्स्ट लिङ्कमै क्लिक गर्नुहोस्। त्यसमा फ्री टेम्प्लेट, प्रिमियम टेम्प्लेटहरू सबै हुन्छ। हामी चाहिँ अहिले फ्री टेम्प्लेट गर्न लागेको, त्यसले फ्री टेम्प्लेट यहाँ भएको चाहिँ सबै तपाईँले अहिले चुज गर्न मिल्छ। एकदम सजिलो छ। मलाई चाहिँ यहाँबाट मन परेको चुज गरेको छु मैले। तपाईँहरू हेर्दै सक्नुहुन्छ, अरूहरू पनि निकै टन्नै छ। मलाई मन परेको चाहिँ यो टावर भन्ने छ। यो चाहिँ हाम्रो एकदमै राम्रो लाग्यो मलाई। यसको रेस्पोन्सिभनेस नै एकदमै धेरै छ। तपाईँहरूलाई लाइभ डेमो पनि देखाउन सक्छु। तपाईँलाई एक सबै राम्रो लाग्यो भने तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मलाई यही राम्रो लागेको भएर मैले यो नै डाउनलोड गरेको छु। यो डाउनलोड भएपछि तपाईँले यो अहिले हामीलाई जिप फोल्डरमा दिन्छ। तपाईँले यसलाई अनजिप गर्नुपर्ने हुन्छ। अनजिप गरेर त्यसमा चाहिँ फोल्डरहरू ओपन हुन्छ। यसमा एकदम एकैचोटि सजिलो होस् ट्रान्सफर गर्न भनेर यिनीहरूले जिपमा दिएको हुन्छ। त्यसपछि भित्र गरेपछि हाम्रोमा इन्डेक्स भन्ने हुन्छ। इन्डेक्स खोल्नुभयो भने डबल क्लिक गर्नुभयो भने नै तपाईँको त्यो वेबसाइट आफै ब्राउजरमा ओपन हुन्छ। तर यो उनीहरूको हो। हामीले आफ्नो बनाउनलाई अलिक पिक्चरहरू चेन्जेस र क्यारेक्टरहरू पनि चेन्जेस गर्नुपर्ने हुन्छ। हो, त्यो क्यारेक्टर र पिक्चरहरू चेन्ज गर्नलाई हामीले यो फाइल इन्डेक्स फाइल हामीले VS कोडमा ओपन गर्नुपर्ने हुन्छ। यो यसरी ओपन गर्ने हो। कन्ट्रोल O गर्नुभयो भने तपाईँको यसरी आउँछ। अनि हामीले इन्डेक्स भन्ने फाइल त्यहाँ चुज गर्नुपर्ने हुन्छ। अनि त्यो इन्डेक्समा भएको कोडहरूलाई हामीले अपडेट गर्नुपर्ने हुन्छ। मैले चाहिँ वेब भन्ने फोल्डरमा त्यो फाइलहरू डाउनलोड गरेको थिएँ। तपाईँले अब जुन फोल्डरमा राख्नु भएको थियो त्यसबाट ओपन गर्न सक्नुहुन्छ। अब हामीले कसरी अपडेट गर्ने भन्दाखेरि कन्ट्रोल F थिचर यो सर्च बारमा त्यो नाम हाम्रो भर्टेक्स थियो नि त वेबसाइटको। अब वेब सर्च गर्नुहोस्। अब जहाँ जहाँ भर्टेक्स छ अब तपाईँले जे राख्दा नि हुन्छ। तपाईँको कम्पनीको नाम वा तपाईँले अब इन्डिभिजुअलले के राख्नुहुन्छ त्यहाँ राख्न सक्नुहुन्छ। जस्तै कि यहाँ भर्टेक्स छ, मैले युआर नेम लेखिदिएँ। सबैमा तल तल गर्दै जानु भने जहाँ जहाँ भर्टेक्स छ तपाईँले आफ्नो चाहेको राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँलाई जहाँ जहाँ भर्टेक्स छ त्यो वेबसाइटमा त्यसको सट्टा तपाईँले जे राख्नुभयो त्यही आउँछ। सबै चेन्जेस गरिसक्यो। अब रन गरेर हेरौँ हाम्रो प्रोग्राम कस्तो भएको छ। मैले चाहिँ अहिले क्रोमबाट खोल्दैछु। मसँग वेब ब्राउजर पनि छ, तर म क्रोमबाटै खोल्न सक्छु। यस्तो इन्डेक्सहरू चाहिँ टाइटल नै चेन्ज गरेको थिएँ। अहिले हेर्नुहोस् आइएम सोइङ ट्युटोरियल भनेर आइसकेको छ। अनि त्यहाँ लोगो जस्तोमा नि युआर नेम भनेर आइसकेको छ। अब मैले त्यहाँ माथिकोमा पनि चेन्ज गर्नुपर्ने होइन। त्यो माथिमा चेन्ज गर्नलाई चाहिँ मैले सिधै माथि जानुपर्ने हुन्छ टाइटलमा हेडभित्रको। अब त्यहाँ गएर चाहिँ त्यहाँ भर्टेक्स भनेर लेखाएर रहेछ। अब यसमा नि अब युआर नेम भनेर लेखिदिन्छु। तपाईँको आफ्नो मैले चाहिँ युआर नेम लेखेको छु, तपाईँले चाहिँ आफ्नो चाहिँ राख्दा नै हुन्छ। मेन कुरा चाहिँ तपाईँले कन्ट्रोल S थिचेर सेभ गरेर मात्र रिफ्रेस गरेपछि तपाईँको चेन्जेसहरू देखिन्छ है। अब जाउँ अबाउट चेन्ज कसरी गर्ने भनेर। अबाउट अस चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि त्यसरी नै कन्ट्रोल F थिचेर अबाउटमा जानुहोस्। अनि त्यहाँ प्याराग्राफ ट्यागभित्र लेखेको हुन्छ, तिनीहरूले त्यहाँ के लेखेको छ त्यसलाई चाहिँ केरेर अब तपाईँले आफूलाई जे लेख्न मन छ त्यो अबाउट पेजमा त्यो लेख्न सक्नुहुन्छ। मैले चाहिँ अलि यो आइएम सोइङ ट्युटोरियलहरू जसरी लेखिदिन्छु। तपाईँहरूले आफूलाई आफ्नो कन्टेन्टमा जे राख्नुहुन्छ त्यो राख्दा हुन्छ अबाउटमा। सिम्पली अबाउटमा चाहिँ अब वेबसाइटको बारेमा हल्का समरी जस्तो हुन्छ। तपाईँहरूले त्यही लेख्नु होला, आफ्नो वेबसाइटको समरी जति। आफ्नो कन्टेन्ट लेखिसकेपछि तपाईँले कन्ट्रोल S थिचेर सेभ गरेर फेरि चेक गर्नुहुन्छ आयो कि आएन। हेर्नुहोस् अहिले दिस इज जस्ट अ ट्युटोरियल सो डोन्ट राइट भनेर आइसकेको छ अघि मैले लेखेको जति। अब त्यो फोटोहरू कसरी चेन्ज गर्ने भनेर पनि तपाईँलाई देखाउनेछौँ। फोटो चेन्ज गर्न चाहिँ तपाईँले फाइलमा गएर ओपन फोल्डर गर्नुपर्ने हुन्छ। यो हाम्रो यो भर्टेक्स भन्ने फोल्डर। अनि त्यसमा चाहिँ इमेजभित्र तपाईँले आफूले डाउनलोड गरेकोहरू त्यो इमेजभित्र राखिदिनुहोस्। अनि त्यहाँ पाथमा गएर IMG भनेर लेखिदिनुहोस्। अनि जहाँ जहाँ इमेज एड गरेको छ त्यसको पाथ देखाइदिन्छ तपाईँलाई। अनि तपाईँले चाहिँ अब जुन जुनमा इमेजमा रिप्लेस गर्नु छ त्यो इमेजमा चाहिँ पाथ चेन्ज गरिदिनु होला।
मैले चाहिँ कुनै पनि फोटोहरू डाउनलोड गरेको थिएन, त्यही भएर त्यहीँभित्रको फोटो म एकअर्कासँग रिप्लेस गरिदिन्छु। त्यसैले अहिले इमेज 11लाई म इमेज 10सँग चेन्ज गरिदिन्छु। तपाईँ हेरिदिनुहोस्, त्यो अघिको पाथमा जानुहोस् फेरि, कन्ट्रोल एफ गरेर तपाईँले इमेजभित्र गएर त्यो अब कहाँ छ भनेर हेर्नुहोस्। त्यहाँ जस्तै कि यहाँ 11 भनेको छ, अब त्यसलाई मैले 10 लेखिदिएँ। यसरी नै सजेसन आउँछ तपाईँको इमेजलाई। अनि 11लाई 10 लेखिदिएपछि तपाईँले फेरि कन्ट्रोल एस गरेर ब्राउजरमा हेर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ अघिको इमेज यहाँ रिप्लेस भइसकेको छ। अघि 11 थियो, अहिले इमेज 10 आइसकेको छ त्यसमा। यसरी नै तपाईँले सबै फोटोहरू आफ्नो डाउनलोड गरेको यसरी रिप्लेस गर्दै जान सक्नुहुन्छ। अनि जहाँ जहाँ टेक्स्ट चेन्ज गर्नुपर्ने हुन्छ तपाईँले ठ्याक्क त्यसमा जे टेक्स्ट छ कन्ट्रोल एफ गरेर त्यो टेक्स्टले त्यसमा लेखिदिनुहोस्। अनि त्यहाँ गएर तपाईँले आफूलाई मन लागेको टेक्स्टहरू र मन लागेको पिक्चरहरू चेन्ज गर्न सक्नुहुन्छ। यसरी नै तपाईँको 5 मिनटमा एकैचोटि प्रोजेक्ट बन्छ। अब मैले तपाईँलाई ट्युटोरियल बनाएको भएर हल्का ढिला भयो, नत्र त सर्ट चेन्ज गऱ्यो भने तपाईँलाई धेरै टाइम लाग्दैन। अब यो त भयो लोकलमा वेबसाइट बनाएको। अब यसलाई वेबसाइट कसरी बनाउने भन्नाले गुगल क्रोमतिर सर्च गरेर कसरी बनाउनेको लागि नि भिडियो बनाउँछु। त्यो चाहिँ अहिले पछि नै हुन्छ, कति एक हप्तामा एउटा भिडियो हाल्छु होला, त्यति बेला हुन्छ। सब्सक्राइब गरेर राखिदिनु होला त्यतिखेरसम्म।